माननीय सभामुखज्यू, हामी 2077-78 को कृषि मन्त्रालय अन्तर्गतको बजेट विनियोजनमा छलफलमा गइरहेका छौं र कृषि मन्त्रालयले अत्यन्तै राम्रा कुराहरू ल्याएको छ, जस्तै हात हातमा कृषि सामग्री, गाउँ गाउँमा रोजगारी, कृषकको श्रम, कृषककै मूल्य, त्यस्तै विद्यार्थीका लागि पढ्दै कमाउँदै, त्यस्तै कृषकको परिचय पत्र, विषादी न्यूनीकरण, पाङ्गारिक कृषिमा जोड, बजारको सुनिश्चितता, कृषकको पहुँच वृद्धिका लागि किसान कल सेन्टर जस्ता अत्यन्तै राम्रा कुराहरू कृषि मन्त्रालयले अगाडि सारेको छ र ब्याजमा अनुदान दिने कुरा पनि अगाडि सारेको छ र ब्याज अनुदान दिँदाखेरि केही विकृतिहरू हुने सम्भावनाहरू भएका छन्। जस्तै कुनै मान्छेले त भनिसके कृषि मन्त्रालयले ब्याजमा अनुदान दिँदैछ अरे भनेपछि त्यो ब्याजमा अनुदान लिएर 2 रुपियाँमा लाउन मिल्छ होला नि भन्ने कुरा समेत मैले सुनिसकेँ। मान्छेले त्यस्तो नराम्रोतिर मान्छेले विचार गरिसके र यसको विकृति, यस्तो किसिमको विकृतिलाई निरुत्साहित गर्नको निम्ति कृषि मन्त्रालय, कृषि मन्त्रीज्यूले अत्यन्तै ख्याल गर्नुपर्ने मैले देख्छु। त्यस्तै मसित एउटा डाटा थियो 74-75 को आयात, हामीले कति कृषिमा कति आयात कृषिजन्य वस्तु आयात गरेछौँ। 74-75 को आयाततर्फ हामीले 1,94,30 करोड 30 करोड 94 अरब 30 करोड 89 लाखको कृषि आयात गरेछौँ भने हामीले निर्याततर्फ जम्मा 15 अरब 76 करोड 24 लाखको हामीले निर्यात गरेछौँ। र यो स्थिति कसरी सिर्जना भयो हाम्रो देशमा, मलाई लाग्छ यो अवस्था कसरी आयो भन्दा विश्वका पुँजीवादीहरूले अब आफ्नो देशमा उत्पादन भएका वस्तुहरूलाई विश्वमा फैलाउनको निम्ति र व्यापार गर्नको निम्ति जेनेभामा एउटा मिटिङ बस्यो र विश्व व्यापार सङ्गठनको सदस्यता लिन विकासोन्मुख देशहरूलाई आग्रह गर्यो र हाम्रो नेपाल पनि त्यसैमा फस्यो र विश्व व्यापार सङ्गठनको सदस्यता ल्यायो र हामी कृषिमा अत्याधिक ठुला कृषि फर्महरूबाट हाम्रा साना किसानहरूलाई मर्का पर्यो। हामीले 13औं शताब्दीमा हामीले यहाँका कृषि वस्तुहरू बाहिर निर्यात गर्थ्यौँ र जब यो नीति लागू भयो त्यसरी ठुला कृषि फर्महरूसित हाम्रा किसानहरूले प्रतिस्पर्धा गर्न सकेनन् र कृषि क्षेत्रमा सरकारको ध्यान गएन र हामी यसरी पछाडि पर्यौँ। त्यसो भएको हुनाले आयातमा हाम्रो कृषि क्षेत्र यसरी पछाडि पर्यो। दाल र गेडागुडी मात्रै हाम्रो देशमा 45 अरब 41 करोडको आउँछ। त्यस्तै चामल 28 अरब 90 करोडको यो देशमा भित्रिन्छ। प्याज मात्रै 4 अरब 85 करोडको भित्रिन्छ। खाने तेल 26 अरब 93 करोडको भित्रिन्छ भने मकै 12 अरब 14 करोडको भित्रिन्छ एक वर्षमा। कागती 43 करोडको कागती नेपालमा भित्रिन्छ। आलु 60 करोड 32 लाखको भित्रिन्छ। केरा 53 करोडको भित्रिन्छ। बेसार 18 करोडको भित्रिन्छ। यो अत्यन्तै ठुला कृषि फर्महरूले हामीलाई यसरी गाँजिरहेका छन् र यहाँ रासायनिक मोलको थुप्रै कुराहरू मान्यज्यूले उठाउनु भयो र यो जुन रासायनिक मोल जब किसानले जब खेती गर्ने बेला हुन्छ तब विदेशले रोकिदिन्छ, इन्डियाले रोकिदिन्छ, किनभने यहाँको उत्पादन घट्यो भने त्यहाँका उत्पादनहरू यहाँ बिक्री गर्न पाइन्छ र हाम्रो देशलाई कब्जा गरेको इन्डियन बजारले यस्ता षड्यन्त्रहरू गरेर रासायनिक मोल यहाँ किसानले खेती गर्ने बेलामा रोक्ने काम हुन्छ र यो व्यापार घाटा हामीले यसरी उनीहरूले त्यो व्यापार जब कृषि रासायनिक मोल रोकिदिन्छन् तब हाम्रो यहाँको उत्पादन घट्छ र उनीहरूको उत्पादनलाई हामीले किन्न बाध्य हुन्छौँ। यो षड्यन्त्रमूलक ढङ्गले उनीहरूले यसरी काम गरिरहेका छन् र हाम्रो कृषि क्षेत्र पछाडि परेको छ। यसका लागि हामी कृषिलाई व्यवसायीकरण, आधुनिकीकरण र औद्योगिकरण अत्याधिक मात्रामा नगर्दासम्म हामी कृषिमा अगाडि बढ्न सक्दैनौँ। चीन र भारतका ठुला कृषि फर्महरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने छ। भूमि व्यवस्था कृषितर्फ 4 अरब 86 करोड 35 लाख विनियोजन भएको छ। यो अत्यन्तै न्यून रकम हो। यसलाई अझै बढाएर किसानहरूलाई अगाडि बढाउनको निम्ति बजेटमा अझै धेरै राख्नुपर्छ भन्ने मेरो भनाइ छ। त्यसो भएको हुनाले मैले यो कृषि मन्त्रालयमा तालिम र गोष्ठीहरू धेरै छुट्याएको देखेकी छु र यो तालिम र गोष्ठीहरूमा पैसा खर्च गर्नुभन्दा दक्ष कृषकहरूलाई तालिम दिएर अनि तिनीहरूलाई अगाडि बढाउनको निम्ति बजेट छुट्याउनुपर्छ भन्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद।